विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज माघे संक्रान्ति नेपालमा धुमधामसँग मनाइँदैछ। आजको दिनलाई मकर संक्रान्ति र माघी पनि भनिन्छ र माघे संक्रान्ति र साउने संक्रान्तिलाई नेपाली समाजले सूर्य उतारण र दक्षिणायनमा जाने यस समयलाई नेपाली समाजले चाडबाडका रूपमा मनाउँदै आएको छ र यसै विषयमा कुरा गर्न हामीसँग संस्कृतिविद डाक्टर चिन्तामणि योगी यतिखेर स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई प्राइम समाचारमा। हजुर, धन्यवाद छ। प्राइम टेलिभिजन हेर्ने सबै मित्रहरूलाई, दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई, नेपालदेखि बाहिर जो जहाँ हुनुहुन्छ सबैलाई मङ्गलमय शुभकामना हाम्रो माघे संक्रान्तिको। यहाँलाई पनि हाम्रो तर्फबाट पनि माघे संक्रान्तिको धेरै शुभकामना छ। जय होस्। धन्यवाद। हजुर, अब यो हामी माघे संक्रान्ति भनेर त मनाइरहन्छौँ होइन, तर यसको महत्त्व के हो भनेर, यसको महत्त्व के छ भनेर कतिपयलाई थाहा पनि नहुन सक्छ। यसको महत्त्व चाहिँ आखिरमा के हो त? हजुर, धन्यवाद। यो माघे संक्रान्तिलाई सामाजिक हिसाबले हेर्न सकिन्छ, सांस्कृतिक हिसाबले, दार्शनिक हिसाबले, आध्यात्मिक हिसाबले, वैज्ञानिक हिसाबले, व्यावहारिक हिसाबले, पारिवारिक हिसाबले, अनेक हिसाबले हेर्न सकिन्छ। यसको विशाल यसको पक्ष छ। सिङ्गो नेपाललाई जोड्ने माघे संक्रान्ति हो। दाङका हाम्रा थारू बन्धुदेखि लिएर, सुदूरपश्चिमका थारू बन्धुदेखि लिएर, काठमाडौँका नेवार बन्धुदेखि लिएर, हाम्रा रुकुममा भएका हाम्रा बन्धुहरू, के अरे त्यो जङ्गलमा बस्ने हाम्रा बन्धुहरूदेखि लिएर, चेपाङ तामाङदेखि लिएर, बाहुन, छेत्री, गुरुङ, मगर, सतार, धनी, गरिब, हिमाल, पहाड, तराई, वैदिक परम्परा, बौद्ध परम्परा, जैन परम्परा, सिख परम्परा, किराँत परम्परा, बोन परम्परा, मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, मातृ परम्परा, समग्र नेपाल सनातन परम्परामा फैलिएको, छाएको, रमेको, भिजेको चाडको नाम हो माघे सङ्क्रान्ति। अब यसभित्र पनि त महत्त्वहरू पनि होला नि त। अब यसले चाहिँ अब महत्त्वलाई त धन्यवाद सङ्गीताजी, महत्त्वलाई त हेर्ने बेला त्यसरी हेर्नु पर्यो। अब यसलाई तपाईँले सामाजिक हिसाबले भन्नुहुन्छ भने सबै समाजलाई जोडेको छ। मैले भर्खरै भने काठमाडौँका घिउचाको सल्लु गरेर मनाउने नेवार बन्धुलाई एक प्रकारले हाम्रो दाङतिरको, कैलालीतिरको, बर्दियातिरको हाम्रो थारू समाजसँग जोडेको छ। एउटाले घिउचाको सल्लु भनेको छ, एउटाले तपाईँको खिर खाने भनेको छ, एउटाले खिचडी खाने भनेको छ, एउटाले ढेक्री खाने भनेको छ। तर जसले जे खाए पनि, जसरी खाए तापनि आखिर माघे मानेको छ। समाजलाई जोड्ने काम भयो। यसको एउटा पक्ष यो भयो। राष्ट्रिय पक्ष भनेको पनि नेपालमा बस्ने हरेक नेपाली, नेपालदेखि बाहिर बस्ने हरेक नेपालीले पनि माघे मनाएको छ। मैले वैदिक, बौद्ध, जैन, सिख यावत सारा नेपालीले माघे मनाएका छन्। माघे मान्नु हुँदैन है भन्ने विरोध कतिबाट आएको छैन। त्यो माघेको पक्ष हो। वैज्ञानिक पक्ष भन्नुहुन्छ भने जाडोको महिना छ, तपाईँले घिउचाको सल्लु खानुहोस्, तपाईँले घिउ खानुहोस्, तरुल खानुहोस्, कन्दमूल खानुहोस्, अर्ग्यानिक फुड खानुहोस्, होइन, गुलियो खानुहोस्, तिलको लड्डु खानुहोस्। म तपाईँको प्राइम टेलिभिजनमा त्यो भाइलाई म नाम पनि सोध्न पाएन, धन्यवाद दिनुहुन्छ। ल हजुर भनेर गुरुजी ल खानुहोस् भन्नुभयो, तिलको लड्डु दिनुभयो। यानि कि बडी निड्स सम काइन्ड अफ हिट, सम काइन्ड अफ एनर्जी, सम काइन्ड अफ त्यो वार्मनेस अफ द बडी, त्यो पनि भयो। अब अलिकति यसलाई दार्शनिक हिसाबले, सांस्कृतिक हिसाबले, आध्यात्मिक हिसाबले हेर्नु पर्दा अब भगवान सूर्य उत्तरायणतर्फ लागे। वर्षमा 12वटा सङ्क्रान्ति हुन्छन्। नम्बर 1, 12वटा सङ्क्रान्ति मध्येमा 4वटा सङ्क्रान्ति महत्त्वपूर्ण छन्। मेष सङ्क्रान्ति, तुला सङ्क्रान्ति, कर्कट सङ्क्रान्ति, माघे सङ्क्रान्ति। यी 4वटा मध्येमा पनि फेरि 2टा अझ महत्त्वपूर्ण छन्, मकर सङ्क्रान्ति र कर्कट सङ्क्रान्ति। यो 2टामा पनि फेरि कुन बढी महत्त्वपूर्ण छ त? मकर सङ्क्रान्ति अर्थात् आजको सङ्क्रान्ति, जसलाई माघे सङ्क्रान्ति भनिन्छ। अब भनिन्छ भगवानहरूको लागि, देवताहरूको लागि दिन सुरु भयो। यो देवताहरूको ब्रह्म मुहुर्त सुरु भयो। यानि कि देवताहरूको दिन सुरु भएकोले अब दिन पनि अब लामा हुने, शुभ कार्यका लागि, सिद्धि कार्यका लागि यसलाई पवित्र मानियो। उताबाट तपाईँको दक्षिणायन सुरु हुन्छ। अब यो तपाईँको चाहिँ दिन लामा हुने भएको नाताले गर्दा कर्मयोगको पनि प्रतीक भयो। तीर्थाटन गर्न पाइयो, अनि विभिन्न ठाउँमा गएर सत्सङ्ग गर्न पाइयो, गुरुहरूको दर्शन गर्न पाइयो, सत्सङ्ग गर्न पाइयो, माघे स्नान गर्न पाइयो, अनि त्यहाँ गएर दान गर्न पाइयो, पुण्य कार्य गर्न पाइयो। त्यसमा नै मलाई शुभ मानियो। अब यसलाई अलिकति आध्यात्मिक हिसाबले हेर्नुहुन्छ भने के छ भने जीवनमा हामी आफ्नो प्रकारले कुदिरहेका छौँ। यो पुगेन, त्यो पुगेन भन्ने लिस्ट हाम्रो लामो भयो। वाइ नट मेक इट सर्ट? पुगेन ठिकै छ, तर म कुद्दैछु, तर किन कुद्दैछु? वाइ एम आई रनिङ आफ्टर अल? त्यो किन भन्ने क्वेसनलाई रिभाइज त गर्नु पर्यो नि। हाम्रो अहिलेको व्यस्त जिन्दगी जहिले पनि व्हाट्सएप बनाएको छ, भाइबर बनाएको छ, फेसबुक बनाएको छ, यो बनाएको छ, त्यो बनाएको छ। साँझदेखि बिहानसम्म चाहिँ हामी सुत्ने कि मोबाइल सुत्ने भन्ने खालको क्वेसन आइसक्यो। यानि कि कुरा बुझियो है त, मोबाइल तातियो, बेटर टु गिभ रेस्ट टु द मोबाइल भन्ने खालको तरिकाले हामी गइरहेको बेलामा यो बेला होइन है। स्पिरिचुअल पोइन्ट अफ भ्यूले लाइफलाई रिभाइज गर्नुपर्छ।
भन्ने हिसाबले पनि माघ महिना आयो। यानि कि अझ थारूहरूको भाषामा भन्नुहुन्छ भने हाम्रो नेपालको आदि परम्पराका हिसाबले भन्नुहुन्छ भने अब नयाँ वर्षको सुरुवातको बेला आयो, जीवनलाई रिभाइज गर्ने बेला आयो, नयाँ वर्ष पनि मानिन्छलाई। जस्तै अब यहाँले भन्नुभयो कि विभिन्न समुदायले विभिन्न तरिकाले आफ्नो तरिकाले यो माघी पर्वलाई मनाउने प्रचलन रहिआएको छ हैन। अब तराईवासी समुदायभित्र पनि थारू समुदायले चाहिँ माघी भन्छन् अनि उनीहरूले नयाँ वर्षको रूपमा मनाउँछन्। अब तराईवासी र अरू समुदायले एउटै माघे संक्रान्तिलाई फरक फरक रूपमा मनाउनुको कारण चाहिँ के हुन सक्छ? यही हो हाम्रो सनातन संस्कृतिको विशेषता। एउटाले घिउचाको सल्लो भन्छ, एउटा खिचडी भन्छ, खिचडी खाने भन्छ, एउटालाई तरुल खाने भन्छ, अनि फेरि पूर्वको पहाडतिर जेठी सङ्क्रान्ति, माइली सङ्क्रान्ति, कान्छे सङ्क्रान्ति भन्छन्। मान्ने तरिका फरक छ, मान्ने मूल्य एउटै हो। त्यो मान्ने मूल्य के हो त? वाट इज द्याट एक्चुअली? त्यो मान्ने मूल्य भनेको के हो भने कि नेपाल भनेको आगम परम्पराको देश हो, नेपाल भनेको शैव संस्कृतिको देश हो, नेपाल भनेको शिव र शक्तिको पूजा गर्ने देश हो, नेपाल भनेको समग्रमा तन्त्रमा, मन्त्रमा, योगमा, अध्यात्ममा आधारित देश हो। फेरि आज भन्यो भने राष्ट्रिय योग दिवस हेर्नुहोस् है, त्यसलाई पनि हामीले सम्मान गर्नुपर्छ। राष्ट्रिय योग दिवसकै बिहानदेखि कैयौँ कार्यक्रम थिए। शिक्षा मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यू लगायत नेपालका योग गुरुहरू बिहानमा 6 बजीदेखि झन्डै 11 बजीसम्म यसैमा व्यस्त थिए आज विभिन्न प्रकारका जुम प्रोग्रामहरूमा। यानि कि नेपाल भनेको योगको देश, तन्त्रको देश, मन्त्रको देश, धामी झाँक्रीको देश, हाम्रो नेपालको आफ्नै प्रकारको परम्पराको देश, डम्फु बजाउने देश, मादल बजाउने देश। यो प्रकृतिमा संस्कृति, संस्कृतिमा प्रकृति, र त्यो संस्कृति र प्रकृतिको संरक्षण गर्दा गर्दै, सम्वर्धन गर्दा गर्दै, सम्मिलन गर्दा गर्दै, त्यसको सम्यक अभ्यास गर्दा गर्दै अध्यात्ममा प्रवेश गर्ने। त्यही भएर यो बेला माघ महिनामा तपाईँको चाहिँ सङ्गममा गएर स्नान गर्ने। देवघाटमा ठुलो मेला छ। अब हामी पनि जानुपर्ने कोरोना आदिको कारणले गर्दा जान पाइएन। स्वामीजीहरू गुरुहरूसँग सबैसँग क्षमा माग्छौँ। जहाँ जहाँ हाम्रा त्रिवेणीहरू छन्, जहाँ जहाँ हाम्रा सङ्गमहरू छन्, जहाँ जहाँ हाम्रा कोशी छन्, जहाँ जहाँ हाम्रा गण्डकी छन्, जहाँ जहाँ हाम्रा कर्णाली छन्, हरेक जाति र समुदायका मान्छे अहिले त्यही समाहित भएका छन्। माघ मासे गमिष्यन्ति गङ्गा यमुना सङ्गमे ब्रह्मा विष्णु महादेव रुद्रादित्य मरुद्गणा। सारा देवी देवता पनि त्यहाँ गएर स्नान गरिरहेका छन्। अरे देवी देवताहरू आएका छन्, सिद्धहरू, ऋषिहरू, लामाहरू, रिम्पोछीहरू जो गुफामा तपस्या गरिरहेका छन्। आज उनी सूक्ष्म शरीरले त्यहाँ गङ्गाजीमा, त्यहाँ हाम्रा तीर्थमा, हाम्रा गण्डकीहरूमा, हाम्रा कोशीहरूमा स्नान गर्न आएका छन्। चरण स्पर्श गर्ने मौका मिल्छ कि? हु नोज? बडी बियोन्ड द बडी। योलाई पनि तपाईँले समाहित गर्ने बेला हो। र तपाईँको फेरि गङ्गामा गएर हाम्रा कोशीहरूमा, कर्णालीहरूमा, कालीहरूमा, गण्डकीहरूमा स्नान गर्ने बेलामा हिमालबाट प्रवाहित भएर आएका जुन नदीहरू छन्, हाम्रो त सबै हिमगङ्गा हुन्, हाम्रो त सबै हिमधारा हुन्। त्यहाँबाट आउने बेला जडीबुटीको पनि प्रभाव आएको छ। त्यहाँ आएर स्नान गर्दा स्वास्थ्य लाभ पनि हुने। यस्तो राम्रो माघे हामीले नमाने कसले मान्ने? अब हामीले यो माघे सङ्क्रान्ति र विभिन्न सङ्क्रान्तिहरू, विशेष गरी 2वटा सङ्क्रान्ति चाहिँ हामीले विशेष रूपमा मनाउँछौँ भनेर यहाँले भनिहाल्नुभयो। 4वटा सङ्क्रान्ति भन्दै 2वटा होइन? 2वटा पनि सबैभन्दा महत्त्वपूर्ण यसलाई यही माघे सङ्क्रान्तिलाई रूपमा लिइन्छ। अब यो मनाइरहँदाखेरि परापूर्व कालदेखि नै यसै गरी मनाउँदै आइएको थियो या पछिल्लो समयमा आइसकेपछि केही परिवर्तन भएको कि के लाग्छ यहाँलाई? अब यो त बडा भेरी गुड क्वेसन एन्ड रमाइलो पनि हो, फन्नी क्वेसन पनि। अब परापूर्व काल पहिले तिलको लड्डु घरमा बनाइन्थ्यो, अहिले एकजना भाइले यहीँ पसलबाट किनेर ल्याएर खुवाउनु भयो। एउटा कुरा नि होइन भने तरिका त फरक भएपछि न, प्याकेजिङको फरक भइसक्यो, मूल्य त्यही हो, माल फरक भयो, सूत्र त्यही हो, सन्देश त्यही हो, भाव त्यही हो, तत्त्व त्यही हो, प्राण त्यही हो। तर त्यसको जुन विधि हो, त्यसको जुन पद्धति हो, त्यसको जुन प्रक्रिया त्यो फरक भइसक्यो। त्यस कारण त्यो फरक भएको कुरालाई एकदमै फरक भयो, गलत भयो भने धेरै विरोध गर्नु पनि आवश्यक छैन। बिहानदेखि मोबाइलमा माघीको शुभकामना आएको आइछ होइन। अब त्यसलाई पनि चलो चल्ता है होइन। माघमा तपाईँको देवघाट जान सकिएन, चतराधाम जान सकिएन, नवलपरासी त्रिवेणी धाम जान सकिएन। नेपालका यस्ता कैयौँ धाम छन्। यो त मैले मुख्य धामको नाम भने नेपाल सिङ्गो धाम हो, त्यहाँ जान सकिएन। तपाईँको यो सिखहरूको हिसाबले लोहडी पर्व हो। भइसकेपछि त हामी जहाँ छौँ त्यसैलाई धाम मानेर अब यो प्राइम टेलिभिजनमा यो पनि धाम भयो। अब यहाँ ज्ञानको कुरा भइरहेछ, सत्सङ्गको कुरा भइरहेको छ होइन। कसैले लोहडी पर्व भनेर मानिरहेछ, कसैले खिचडी खाने पर्वको रूपमा मानिरहेछ, अनि साउथ इन्डियामा यसलाई पोङ्गल पर्व भनेर मानिरहेका छन्। जसरी माने पनि हुन्छ। तर कुरा के हो भने कि विधि फरक भए तापनि
त्यसको विद्या, त्यसको मूल्य, त्यसको तत्त्व फरक हुनुहुँदैन। माघ महिना भनेको समग्रमा शिव साधना हो, समग्रमा शक्तिको साधना हो, समग्रमा त्यो शिव तत्त्वको शक्ति तत्त्वको जागरण हो। फेरि अर्को मानेमा यो तपाईँको ऊ पनि हो, यो सूर्य सिद्धि दिवस पनि हो। हाम्रो त के छ सूर्यको उपासना आदिदेव नमस्तुभ्यम भन्छ। हाम्रो के अरे त्यो गायत्री मन्त्रमा पनि तन्नः सूर्य प्रचोदयात् भनेर चाहिँ हाम्रो गायत्री मन्त्रमा पनि व्याख्या गरिएको छ। ओम आदित्याय विद्महे प्रभाकराय धीमहि तन्नः सूर्य प्रचोदयात्। आखिर आफ्टर अल साइन्सको भाषामा पनि यो सारा ब्रह्माण्ड के हो, व्हाट इज दिस आफ्टर अल? आखिर त्यही कुराको विस्फोटन त हो, त्यही कुराको मेनिफेस्टेसन त हो। त्यो बिग ब्याङ थ्योरी भने के हो त? सेम एउटा तपाईँको जुन पिण्ड थियो त्यो विस्फोटन हुँदा व्यापक भएको, त्यसैलाई सम्झने, त्यसैलाई सम्मान गर्ने परम्परा हो माघे सङ्क्रान्ति। अब हामीले यो माघे सङ्क्रान्तिको कुरा गरिरहँदाखेरि मकर नुहाउने भनेर भन्छौँ होइन। अब मकर नुहाउँदाखेरि चाहिँ नबोली नुहाउनु पर्छ होइन भनेर भन्ने चलन पनि रहिआएको छ। अब त्यो भने अहिले पछिल्लो समयमा केही लोप भएको हो कि गाउँहरूमा ग्रामीण भेगहरूमा मात्रै यो प्रचलन छ कि खासमा यथार्थ के हो त? अब यस्तो छ, सबभन्दा पहिले कुरा एउटा नीति वचन छ कि बहिनी, धन्यवाद सङ्गीताजी। सतम विहाय भोक्तव्यम भन्छ कि 100 कुरा छाडेर पनि खाऊ रे। आई डोन्ट हेभ टाइम, डोन्ट मेक एक्सक्युज। 100 कुरा छाडेर भए पनि भोजन गर्नुपर्छ है, बिजी छु भन्न पाइँदैन। अनि अगाडि के भन्छ? सहस्रम स्नानमाचरेत्, 1000 काम छाडेर पनि नुहाऊ। यानि कि खानुभन्दा ठुलो कुरा त नुहाउनु रहेछ। सहस्रम स्नानमाचरेत्, 1000 काम छाडेर पनि नुहाऊ। अब 1000 काम छाडेर पनि नुहाऊ भन्ने कुराको महत्त्व बताउने क्रममा कतै कतै नबोलिकन नुहाउनु जाऊ भन्न खोजेको। बोलिएला, बोल्ने बेलामा जाँदा जाँदा नुहाउन गइरहेका छ, झुट बोलिएला, बोल्दा बोल्दा अति बोलिएला, चाहिने नचाहिने बोलिएला, बिहानै पार्टीको अधिवेशनको बारेमा कुरा गरिएला होइन, बजारको भाउतोलको बारेमा कुरा गरिएला। नबोलिकन स्नान गर भनेको यो त शिव तत्त्वको जागरण हो। शिवोहम, नुहाउने वाला पनि शिव हो, यो सारा जगत पनि शिव हो, सर्वम शिवमयम जगत। अब शिव भाव जगाउने बेलामा, त्यो ध्यान भाव जगाउने बेलामा, ब्रह्म भाव जगाउने बेलामा, बुद्ध भाव जगाउने बेलामा बोल्नु भनेको आजभोलि बोल्दा समस्या छ, बरु थोरै बोलेको राम्रो। अहिले त बहिनीले बोलाउनु भयो, मलाई हाम्रो केदार कोइरालाजीले निम्ति आउनुभयो, आएँ, ठिकै छ। बोल्दा आजभोलि घाटा बढी छ, नबोल्दा फाइदा बढी छ। भनेपछि मकर सङ्क्रान्ति भनेर नबोलिकन नुहाउनु चिन्तनमा जाऊ, ध्यानमा जाऊ, गहिराइमा जाऊ, अब्जर्भ योर सेल्फ, बी विथ योर सेल्फ, फाइन्ड आउट योर ओन इनर तत्त्व। त्यसलाई माघे सङ्क्रान्तिको हिसाबले के भनियो? द्याट इज वाट शिवोहम। बोल्ने किन? बोलेर पाइने होइन, अनुभूतिमा जाने कुरा हो नि। अनुभूतिमा जानको लागि त्यो भनेको हो। हजुर, अब हामीले यसै गरी साउने सङ्क्रान्ति पनि मनाउँछौँ। अगाडि पनि यहाँले भनिहाल्नुभयो 4वटा सङ्क्रान्तिहरू विशेष गरी हुन्छन्। त्यसमा पनि 2वटा चाहिँ विशेष रूपमा उत्तरायण अनि दक्षिणायन र विशेष गरी चाहिँ हामीले अब 2वटा मनाइरहँदाखेरि यो साउने सङ्क्रान्ति र माघे सङ्क्रान्तिमा चाहिँ फरक चाहिँ के छ त? फरक त कस्तो छ भने कि भगवान सूर्य 6 महिना उत्तरायण भए होइन, भगवान सूर्य 6 महिना दक्षिणायन भए। अब एकपछि फरक भन्नाले अब यो राम्रो यो नराम्रो भन्न त पाइएन नि होइन, दुध राम्रो र फलानु मोही नराम्रो भन्नु मिल्दैन, एउटा कुरा नि। तर आफ्नो आफ्नो कुराको महिमा छ। अब अहिलेको महिमा के त? दिन लामा भयो, अब रात छोटा भयो। अब देवताको दिन सुरु भयो। देवताको 6 महिना दिन हो, 6 महिना रात हो। अब देवताहरूको ब्रह्म मुहूर्त सुरु भयो। भनिन्छ भीष्म पितामहले इच्छा मृत्यु उनलाई वरदान थियो अरे के। इच्छा मृत्यु वरदान भएको नाताले गर्दा हि वाज वेटिङ फर दिस टाइम कि कहिले माघ महिना आउला, कहिले उत्तरायण आउला, अनि बल्ल मैले देह त्याग गरौँला भन्ने कुरा। र सूर्यको त के छ भने मैले सूर्य सिद्धि दिवस भने आखिर सारा यो ब्रह्माण्ड नै सूर्यको अभिव्यक्ति भएको हुनाले गर्दा सूर्यको न्यानोपनमा रोग कम हुन्छ होइन। अब सापहरूको बिच्छीहरूको डर पनि कम छ। अब बाढी होला, पहिरो होला, यो होला भन्ने कुरा पनि कम छ। अब कोरोनाको कुरा चाहिँ नगरौँ होइन भने चाहिँ त्यो नाताले गर्दा यो सूर्य उपासनासँग पनि जोडिएको हुनाले गर्दा यसको महिमा ठुलो छ। र स्वास्थ्य विज्ञानका हिसाबले पनि अब हामी अझ बढी स्वस्थ भएर जान्छौँ। अब हामी तिलको लड्डु खान्छौँ, कन्दमूल तरुल खान्छौँ, किनकि अब त भोजनै ठुलो कुरा हो। आयुर्वेद शास्त्रमा के भन्छ नि, हित भुक, मित भुक, ऋत भुक। हितकारी भोजन गर भन्छ, मित भुक ठिक्क ठिक्क भोजन गर भन्छ, ऋत भुक सिजनल फुड। अब अहिलेको सिजनमा के पाइन्छ? कन्दमूल पाइन्छ, तरुल पाइन्छ होइन, के अरे त्यो सक्खरखण्ड
सखरखण्ड पाइन्छ, तिलको लड्डु पाइन्छ। अब बडीले त्यसलाई पचाउन सक्छ, अब घिउ पनि खानुपर्छ। यी सबै कुरा हाम्रा बडीका जोइन्ट्सहरू होइन, सबै कुरालाई यसले हेल्प गर्छ भन्ने हिसाबले यसको महिमा छ। अब हामी यो मकर सङ्क्रान्ति मनाइरहँदाखेरि चाहिँ खोला नाला ताल तलैयामा गएर मकर नुहाउने गरिन्छ होइन। अब यहाँहरू पनि आफै पनि जान्छौँ भनेर भन्नुभयो, यसको महत्त्व चाहिँ के छ त? अब खोला नाला ताल तलैया नदीहरूमा सङ्गममा जानुको 2-3टा कुरा छन्। अघि पनि मैले संक्षेपमा भने, सबभन्दा पहिले त हाम्रा सबै नदीहरू हिम नदी हुन्। हामी सौभाग्यशाली, त्यहाँबाट आउने बेला जडीबुटीको प्रभाव आएको छ, जडीबुटीको रस आएको छ, त्यसमा स्नान गर्ने बेला त्यसको त्यही फाइदा छ। नम्बर 1। नम्बर 2, फेरि विज्ञानको हिसाबले पनि हामी जाडोको नाममा सिरेकमा गुटमुटिएर भित्र लुकेर बस्छौँ। तर होइन, कन्टके नैव कन्टकम भनेको जस्तै आइरन कट्स द आइरन भनेको चाहिँ जाडोलाई भगाउनको लागि जाडोमै जानुपर्छ। तपाईँले हेर्नुहुन्छ कहिलेका पश्चिमी मुलुकका पनि कयौँ यस्ता फेस्टिभल छन् जहाँ आइसमा गएर जम्प गर्ने, आइसको कुण्डमा गएर चाहिँ मान्छेले हाम फाल्ने। यानि कि त्यसले झन् तपाईँ के गर्छ, तपाईँको त्यो पावर अफ इम्युनिटी भन्छन् नि, तपाईँ जति जाडो मान्नुहुन्छ तपाईँले झन् जाडो बढ्छ। तपाईँ चिसोमा नआइदिनुहोस्, तपाईँको बडीको त प्रोटेक्टिङ सिस्टम छ, तपाईँको बडीको डिफेन्स सिस्टम छ, तपाईँको बडीको आफ्नै मेकानिजम छ, तपाईँको इम्युनिटी पावर प्रतिरोधात्मक शक्ति झन् बढ्छ। त्यसले गर्दा पनि तपाईँको त्यहाँ सङ्गममा गएर स्नान गर्ने हो। अर्को कुरा त्यो सङ्गममा गएर स्नान गर्ने बेला बाहुन त्यही छ, नेवार त्यही छ, गुरुङ त्यही छ, मगर त्यही छ, सतार त्यही छ, धनी त्यही छ, गरिब त्यही छ, पूर्व पश्चिम हिमाल पहाड तराई हरेक जाति हरेक समुदाय। अघि मैले भने वैदिक बौद्ध जैन सिख किराँत बोन मूल परम्परा कुल परम्परा माटो परम्परा मस्टो परम्परा नेपाली परम्परा सनातन सारा मान्छेलाई भेट्न पाइन्छ। त महामेला भयो नि, यो त महाकुम्भ भयो नि त। मान्छेको दर्शन गर्न पाइने आजभोलि चुच्चेनाको र चेप्टेनाको खेलमा हामी फसेका छौँ, चिम्सी आँखा बाटुले आँखा खेलमा फसेका छौँ। म धनी हुँ, म यस्तो हुँ उस्तो हुँ, काठमाडौँ मेरो त घरसँग फसेका छौँ। तर त्यहाँ जाने बेलामा सबै आनन्दले लुगा खोलेका छन्, नुहाएका छन्, तीर्थ भावेन, ज्ञान भावेन, श्रद्धा भावेन, त्यो पनि भयो। अनि अर्को सरी बहिनी, अर्को फेरि त्यहाँ गुरुहरूका कार्यक्रम भइरहेका छन्, स्वामी सन्त साधु सन्तहरूका, लामाजीहरूका, गुभाजीहरूका, ऋषिहरूका, रिम्पोछेहरूका, हाम्रा साधु सन्तका प्रवचन भइरहेका छन्। ती प्रवचन सुन्न पाइयो, सत्सङ्ग गर्न पाइयो। अनि अर्को मैले भने यो माघ महिनाको महिना यति महत्त्वपूर्ण छ, माघी स्नान। यो माघी स्नानका लागि देवताहरू पनि सूक्ष्म रूपेण, ऋषिहरू पनि सूक्ष्म रूपेण। अब अहिलेको वैज्ञानिकले मान्छन् मान्दैनन्, त्यो आफ्नो कुरा भयो। फेरि अहिलेको वैज्ञानिकले मान्दैन भन्दामा हामीले नमान्ने भन्ने कुरा पनि छैन, किन विज्ञान त्यो बिचरा खोज्दैछ। स्टिल दे आर ट्राइङ टु सर्च फाइन्ड आउट प्रुभ समथिङ होइन। त्यहाँनिर यानि कि हामीले त के मान्छौँ भने कि यी हाम्रा गुफाहरूमा सयौँ हजारौँ वर्षदेखि कुनै सिद्धहरू, कुनै ऋषिहरू, कुनै बुद्धहरू, कुनै गोरखहरू यहाँ तपस्या गरिरहेका छन् भन्ने हामी मान्छौँ। ती पनि सूक्ष्म रूपले त्यहाँ दर्शन गर्न आएका छन्, स्नान गर्न आएका छन्, तिनको पनि हामीलाई प्रभाव मिल्छ। अब यो हरेक सबैको प्रभावको अहिले पछिल्लो समयमा बाधक बनेर आएको छ कोरोना, र यो चाँडै नै हामीले यसलाई परास्त गर्नेछौँ भन्ने आशा गरौँ होइन। र यो कोरोनाको लागि परास्त गर्नुपर्छ। र यो कोरोनाको लागि सबैभन्दा ठुलो कुरा पावर अफ इम्युनिटी, त्यो भनेको पावर अफ डिटर्मिनेसन। सङ्क्रान्ति शब्दको अर्को अर्थ के हो त सङ्कल्प। आज बिहान मात्रै म मेरा केही परिवारजनलाई शुभकामना दिने क्रममा कुरा गरिराखेका थिएँ। बहिनीको नाम चाहिँ सङ्गीता पर्यो। म त जोगी मान्छे, साधु मान्छे, विद्यापीठहरू, गुरुकुलहरू, आश्रमहरू, अनाथालयहरू छन्। मेरो सेवा कार्य चाहिँ मेरो पर्सनल लाइफ के भन्छन् त्यसलाई, के अरे पर्सनल फ्यामिली लाइफ, गृहस्थ जीवन मेरो छैन। दाइको छोरीको नाम पनि सङ्गीता हो, उनले आशीर्वाद दिएको थियो, ल आज सङ्क्रान्ति हो, सङ्कल्प हो, गर्भवती छन्, ल तिमीलाई आशीर्वाद छ, आज तिमीले जस्तो सङ्कल्प गर्छौ त्यस्तै सन्तान जन्मिन्छ। आफ्नो सङ्कल्पमा विश्वास गरेर भनेर बुहारीलाई पनि छोरीलाई पनि दुवैजना प्रेग्नेन्ट छन्। आज बिहान मैले आशीर्वाद दिएको थिएँ। यानि कि कोरोना जस्ता भयलाई पनि हटाउन सकिन्छ by power of positivity, and that is how by power of spirituality, and that is how by power of divinity, and that is how आज भन्दा मकर सङ्क्रान्ति शिव तत्त्वको बोध। अब अलिकति छोटकरीमा के भनिदिनुहोस् भने यो माघे सङ्क्रान्ति साउने सङ्क्रान्तिलाई हाम्रो समाजले चाडबाडका रूपमा मनाउँदै आयो, यो नै परम्परा बसेको हो कि के हो त? छोटकरीमा भनिदिनुहोस्। यसलाई परम्परा मात्र नभन्नु, यो त समग्रमा हाम्रो प्रकृति विज्ञानसँग जोडियो, हाम्रो दर्शनसँग जोडियो, हाम्रो इतिहाससँग जोडियो, हाम्रो राष्ट्रिय जीवनसँग जोडियो, हाम्रो सामाजिक जीवनसँग जोडियो, हाम्रो पारिवारिक जीवनसँग जोडियो। मेरो जन्मस्थल दाङ हो होइन। अब घरमा चाहिँ अब बिहानै भान्जाले हाले मामा घर जाँदैछु भन्ने फोटो हाले, मामाहरूको घरमा भेला भएका छन्, इष्टमित्रको मिलन भएको छ। यो फ्यामिली सिस्टम ब्रेकडाउन हुने बेलामा परिवारलाई जोड्नु ठुलो कुरा हो। जहिले पनि फोनमा मात्रै त्यो के अरे चाहिँ शुभकामना मात्र किन, परिवारसँग भेटिनु पर्छ। आज के अरे टाउकोमा तेल लगाउनु पर्छ, आज बिहान के अरे चाहिँ माघी श्रवण गर्नुपर्छ, आज जिउमा पनि तेल लगाउनु पर्छ। खाने तेल खाने घिउ जति स्वास्थ्यवर्धक छ, लगाउने तेल तैलमर्दनम भन्छ के, त्यो अझ बढी प्रभावकारी छ भने त्यो हाम्रो त समग्र यो विज्ञान हो। र यो विज्ञानको
गहिराइमा जाँदा ज्ञान के त भने कि यो शिव र शक्तिको आगम परम्पराको देश हो, तन्त्र परम्पराको, मन्त्र परम्पराको, योग परम्पराको देश हो। हामीले त्यो बोध, त्यो जागरण, त्यो उद्बोधन हामीलाई चाहिन्छ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम, त्यो सवितालाई वर्ण गर्नु पर्यो नि, त्यो सूर्य शक्तिलाई, त्यो एनर्जीलाई वर्ण गर्ने, स्वीकार गर्ने, एनर्जाइज गर्ने, अपलिफ्ट गर्ने, अपग्रेड गर्ने, आफैलाई आफै एकदमै एनर्जाइज गर्ने कुरा हो नि। यानि कि यसको लागि यसको ठुलो महिमा चाहिँ महिमाको हिसाबले हामीले बुझ्नुपर्छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद सङ्गीता बहिनी। अनि सबै प्राइम टेलिभिजनका सबै श्रोताहरू, मित्रहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। जय माघे सङ्क्रान्ति, जय राष्ट्रिय योग दिवस, जय नेपाल आमा। दर्शकवृन्द, आज माघे सङ्क्रान्ति नेपालमा धुमधामसँग मनाइँदैछ र यो माघे सङ्क्रान्तिको विशेष महत्त्व के रहेको छ र विशेष गरी 4वटा सङ्क्रान्ति मनाउँदै गर्दाखेरि 2वटा चाहिँ विशेष रूपमा नेपालमा मनाइन्छ र त्यसमध्येको पनि विशेष रूपमा चाहिँ माघे सङ्क्रान्तिलाई लिइने गरिएको छ। र यसैको सेरोफेरमा रहेर हामी कुराकानी गरिरहेका थियौँ संस्कृतिविद डाक्टर चिन्तामणि योगीसँग। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा घरमै देखि